लकडाउनको बेलामा समेत सडक निर्माणको कार्य जारी छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत विस्तार भइरहेको नारायणगढ बुटवल सडक खण्डको यो पछिल्लो अपडेट हो। विभिन्न समस्या तथा अवरोध समाधान गर्दै पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्डको विस्तारले गति लिएको छ। वन तथा निकुञ्ज क्षेत्रमा जग्गा अधिग्रहण, रुख कटान लगायतका काम अगाडि बढाउन सबै प्रकारका कानुनी अडचनको समाधान गर्दै राजमार्गको विस्तार कार्यले गति लिएको हो। सरकारले पूर्व पश्चिम राजमार्ग 4 लेनमा विस्तार गर्ने काम यसै खण्डबाट सुरु गरेको हो। गैँडाकोट दाउन्ने सडक खण्ड तथा देवचुली रझर र कावसोतीको खरकट्टा जङ्गलभित्रमा कल्भर्ट निर्माणको काम सम्पन्न भएको छ। अहिलेसम्म 22 वटा कल्भर्ट निर्माण सम्पन्न भइसकेका छन्। त्यसै गरी गैँडाकोट क्षेत्रमा 5 स्थानमा अस्थायी मार्ग परिवर्तन गरी 12 वटा ठूला पुल निर्माण कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। निर्माणाधीन पुलहरूको पाइलिङको काम सम्पन्न भई जग फाउन्डेसनको काम भइरहेको छ। राजमार्ग विस्तारको क्रममा कुल 12 वटा ठूला पुल र 22 वटा साना पुल निर्माण गर्नुपर्ने देखिएको छ। त्यसै गरी अहिले सञ्चालनमा रहेको सडकको दायाँ बायाँ माटो फिलिङ र कटिङको काम भइरहेको छ। गैँडाकोटदेखि चोरमारासम्म माटो भर्ने काम सम्पन्न भइसकेको छ।